पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हुङ्गुजो लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाले पछिल्लो 5 वर्ष कार्यकालमा नगरको शिक्षा, स्वास्थ्य, पर्यटन, सम्पदा संरक्षण, सरसफाई लगायतका क्षेत्रमा गरेका उदाहरणीय कार्य, उपलब्धि सँगसँगै खोप मोडेल सम्बन्धमा भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी सिलु महादेव पुनर्निर्माण कार्य सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै सिलु महादेवको उड्ने सिंहको मूर्तिलाई गोलमढी धाराबाट झिकेर पुनः सिलु महादेव मन्दिरमा स्थानान्तरण गरिएको विषयप्रति नगरवासीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्य स्थल, सम्पदा संरक्षित, शान्त र स्वच्छ नगरको रूपमा स्थापित गर्ने उद्देश्यसहित भक्तपुर नगरपालिका निरन्तर अथक रूपमा अघि बढिरहेको छ। नगरको शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद, सरसफाई, सम्पदा संरक्षण, भौतिक पूर्वाधार निर्माण लगायतका क्षेत्रमा भक्तपुर नगरपालिकाले प्रशंसनीय कार्य गर्दै आएको छ। शिक्षालाई पहिलो प्राथमिकतामा राख्दै भक्तपुर नगरपालिकाले एक घर एक स्नातक अभियानलाई पूर्णता दिने क्रमलाई निरन्तरता दिँदै 7 विभिन्न शैक्षिक संस्थाहरूको आफ्नै स्वामित्वमा सञ्चालन गर्दै आइरहेको छ। यससँगै आर्थिक अभावका कारण उच्च शिक्षा हासिल गर्नबाट वञ्चित नहोस् भनी भक्तपुर नगरपालिकाले विद्यार्थीहरूका निम्ति शैक्षिक ऋण प्रदान गर्दै आएको छ। साथै नयाँ पुस्तालाई भक्तपुरको इतिहास, भूगोल, कला, संस्कृति, सम्पदा संरक्षण, मौलिक सिप तथा प्रविधि र विशिष्ट व्यक्तित्वहरूको जीवनीबारे जानकारी दिने प्रयास स्वरूप भक्तपुर नगरपालिकाले कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम बनाई नगरका सबै विद्यालयहरूमा लागू गर्दै आएको छ। नगरवासीहरूको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राख्दै भक्तपुर नगरपालिकाले खोप अस्पताल र छाती पुनर्स्थापना केन्द्र सञ्चालन गर्दै आइरहेको छ। यससँगै जनताको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने उद्देश्य अनुसार वडा-वडामा स्वास्थ्य केन्द्रहरू सञ्चालन गर्नुका साथै केही निर्माणाधीन अवस्थामा छन्। नगरवासीहरूको स्वास्थ्य उपचारमा सहजता प्रदान गर्न भक्तपुर नगरपालिकाले घर दैलो नर्सिङ सेवा, वडागत स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। नगरलाई सफा, स्वच्छ र सुन्दर नगरको रूपमा स्थापित गर्ने लक्ष्य अनुरूप भक्तपुर नगरपालिकाले नगरको फोहोर व्यवस्थापन गर्ने, पाक्षिक रूपमा सफाई अभियान सञ्चालन गर्ने, सम्पदा क्षेत्रमा हरियाली प्रवर्धन गर्ने, एक विद्यालय एक सम्पदा सरसफाई नीति लागू गर्ने जस्ता सराहनीय कार्य गर्दै आइरहेको छ र परिणाम स्वरूप भक्तपुर नगरपालिका देशकै सफा र सुन्दर नगरपालिकाका रूपमा प्रसिद्ध छ। कला, संस्कृति र सम्पदाले भरिपूर्ण भक्तपुर नगरको अमूल्य निधिहरूको संरक्षण र सम्वर्धनलाई आफ्नो कर्तव्य ठानी भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणमा अनुकरणीय भूमिका निर्वाह गर्दै आएको छ। स्थानीय स्रोत साधन तथा सिप र प्रविधिको प्रयोग गरी उपभोक्ता समिति मार्फत सम्पदाहरूको मौलिक शैलीमा पुनर्निर्माण र जीर्णोद्धार कार्यमा भक्तपुर नगरपालिकाले विशेष ध्यान दिँदै आएको छ। ठेकापट्टामा भन्दा उपभोक्ता समिति मार्फत कार्य गराउँदा सम्पदाप्रति अपनत्व कायम हुने,
पारदर्शी ढङ्गले गुणस्तरीय निर्माण हुने र स्थानीय जनताले रोजगारी पाउने कुरालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिकाले जनताको सम्पत्ति जनताकै सहभागितामा बनाउने नीति अपनाउँदै आएको छ। जस अनुरूप आज भक्तपुर नगर खोप मोडेल उपनामले चिनिन पुगेको छ। यसै सेरोफेरोमा रहेर खोप मोडेल सम्बन्धमा भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरपालिकालाई नेपालमा फरक पालिकाको रूपमा चिनाउन सफल भक्तपुर नगरपालिकाका विभिन्न विशेष गरी शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायतका कार्यहरूमा गरेको विभिन्न कार्यलाई समग्र रूपमा खोप मोडेलको रूपमा चिनाइएको छ, जुन विषयमा आज हामी विशेष चर्चा गर्दैछौँ। र यो चर्चाको लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तै आजको विषयमा विशेष त मैले 2074 सालको स्थानीय निर्वाचनबाट 5 वर्षको अवधिमा भक्तपुरलाई एउटा जुन 74 सालभन्दा अगाडिको भक्तपुर र 74 सालको 5 वर्षको पछिल्लो अवधिमा अर्थात् भनौँ 79 सालको अवधिमा जुन भक्तपुर पायौँ त्यो अलिकति फरक पायौँ र धेरै नेपालका विभिन्न पालिकाबाट पनि भ्रमण भए र त्यो बिचमा भक्तपुर चाहिँ एकदमै फरक आयो। हामीले भक्तपुरबाट सिक्न सकिने धेरै चिज छ भनेर भनियो। यो विषयमा नै हामीले कुराकानी गरौँ, जसलाई खोप मोडेल भनियो। अलिकति यो खोप मोडेल विषयबाटै सुरु गरौँ। कसरी आयो यो खोप मोडेल भन्ने शब्द? हजुर, धन्यवाद छ प्रश्नको लागि। खोप मोडल भनेको कसरी आयो भन्ने कुरा गर्दाखेरि हामीले यो 5 वर्षको दौरानमा जे जति काम गर्यो खोप मोडल बनाउनको लागि हामीले गरेका थिएनौँ। हामीले जे गर्यौँ हामीले जनताको आधारभूत आवश्यकता पुरा गर्नको लागि शिक्षामा एकदम अहिलेको 21औं शताब्दीको लागि अत्यन्त आवश्यक एउटा टुलको रूपमा हामीले लिएका छौँ। त्यसलाई अगाडि बढाउनको लागि स्वास्थ्यमा नगरवासीहरूको स्वास्थ्यमा सुधार नभइकन देश विकास अथवा नगरको विकास हुन असम्भव भएको कारणले गर्दाखेरि शिक्षामा पहुँच पुर्याउनको लागि हामीले गरेका कामहरू, त्यस्तै गरेर हाम्रो पहिचान बोकेको सम्पदा भक्तपुर नगरको सम्पदाको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र यहाँको संस्कृतिलाई बचाउन पर्ने हामीले तडकाडो देखेका कारणले गर्दाखेरि त्यो काममा हामी एकदमै लाग्यौँ। त्यसलाई केन्द्रीकृत रूपमा नै हामीले केन्द्रित गरेर काम त्यसमा लागेको कारणले गर्दाखेरि त्यो कामहरू हामी जनप्रतिनिधिहरू अनि जनताको साथ अनि हाम्रा कर्मचारीहरू मिलेर त्यो त्रिपक्षीय कामहरू मिलेर गरेको कारणले गर्दाखेरि जुन सफलता हासिल गर्यौँ, जनताको सेवा गर्ने अवसर पायौँ। त्यो पछि गएर चाहिँ हाम्रा सञ्चारकर्मीहरूको साथमा आइसकेपछि सञ्चारकर्मीहरूले पनि देखिसक्नु भएपछि एउटा भक्तपुर मोडल बन्यो त यो अनुसार यहाँ भक्तपुरमा गरेका कामहरू अरू नगरपालिकाहरूले अरू पालिकाहरूले पनि सिक्नु जरुरी छ भन्ने कुरा उहाँहरूले पत्र पत्रिका मार्फत सञ्चार माध्यम मार्फत चाहिँ त्यो प्रचार प्रसार भएको कारणले गर्दाखेरि भक्तपुर मोडल भनेको हो। र हामीले भक्तपुर मोडल भनेपछि एउटा जिल्लाको समग्रमै आउँछ र हामी नेपाल मजदुर किसान पार्टीबाट प्रतिनिधित्व गरेका हामी जनप्रतिनिधिहरू जिल्लामा नभइकन भक्तपुर नगरपालिकामा सीमित रहेको कारणले गर्दाखेरि र भक्तपुर नगरको पुरानो नाउँ खोप भएको कारणले गर्दाखेरि हामीले खोप मोडलको रूपमा ग्रहण गऱ्यौँ र त्यसैलाई नै हामीले अब अगाडि बढाउने सोच पनि रहेको छ। पक्कै पनि भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायतका विषयमा क्षेत्रमा गरेको उदाहरणीय कार्यलाई सञ्चार माध्यमहरूले खोप मोडेलको रूपमा अगाडि बढाइसकेपछिको परिस्थिति हामीमा छौँ। अब यसलाई अलिकति मैले थोरै अब त्यसो भए खोप मोडेलभित्रको शिक्षा, स्वास्थ्य, सम्पदा विशेष त यो 3वटा पक्षको बारेमा अलिकति भनिदिनुहोस्। अहिले भक्तपुर नगरपालिकाले या नगरपालिकाभित्र शिक्षा, स्वास्थ्य र सम्पदाको अवस्थालाई सरसर्ती विस्तृत रूपमा यसको मुख्य विशेषता हाम्रो अरू नगरपालिका या अरू पालिकाहरूभन्दा फरक के छ त हाम्रोमा? पक्कै पनि खोप मोडल शिक्षामा के हो त भनेर म अलिकति विस्तारित रूपमा भन्छु। शिक्षामा भक्तपुर नगरपालिकाले जुन जति पनि काम गर्यो त्यो भनेको यो 5 वर्षको दौरानमा मात्रै भएको काम होइन।
त्योभन्दा अगाडि हाम्रा अग्रजहरूले धेरै कामहरू गरिसक्नु भएको र नगरपालिकाले एउटा शिक्षाको लागि बिउ 20 वर्ष अगाडि नै रोपिसकेको थियो। त्यसमा हामीले मलजल गऱ्यौँ र भक्तपुर नगरपालिकाले अन्य कुनै पनि पालिकाहरूले नगरेको काम 7वटा शिक्षण संस्थाहरू सञ्चालन गरिरहेका छौँ। त्यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र अहिले एउटा देशकै उच्च कोटिको एउटा शिक्षा त्यहाँ हासिल हुन्छ भन्ने कुरा आइसकेको छ र धेरै स्वर्ण पदक विजेता हाम्रा भाइ बहिनीहरू पनि भइसकेका छन्। यसरी शिक्षामा हामीले एक पाइला गरेर अगाडि बढेर आजको दिनसम्म पुर्याएका हौँ र त्यो सँगसँगै अहिले यो 74 सालको चुनावमा चाहिँ नेपाल सरकारले पालिकाहरूलाई नै एउटा विद्यालयहरू सञ्चालन गर्ने जिम्मा दिए अनुसार हामीले विद्यालयहरूमा पनि व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि कामहरू गतिविधिहरू अगाडि बढायौँ र हाम्रो नगरपालिकाको क्षेत्रको हाम्रो सांस्कृतिक सम्पदाहरू अनि हाम्रो अग्रजहरूले गरेका नगरको लागि गरेका कामहरूको लागि युवा पुस्तालाई पनि सिकाउनुपर्छ बुझाउनुपर्छ भन्ने हिसाबले र हाम्रो संस्कृति सम्पदा र हाम्रो रीतिरिवाज त्यसै चाडबाडहरूलाई युवा पुस्तालाई पनि त्यो तयारी गर्नुपर्छ भनेर हामीले स्थानीय पाठ्यक्रम सञ्चालन गर्यौँ। त्यो स्थानीय पाठ्यक्रमबाट पनि यही एउटा नगरपालिकाले मात्रै कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम हामीले सुरु गरिसकेका छौँ र त्यस्तै गरेर अहिले हामीले भक्तपुर नगरपालिकाले कक्षा 5 र 8 को त परीक्षा लिइ नै रहेको, कक्षा 5 को लागि पनि हामीले त्यसरी नै परीक्षा लिइरहेको छौँ। यो अरूले नगरेको कामहरू शिक्षामा हामीले गरेका छौँ, त्यसैले यो एउटा नमुना बन्न गयो र अहिले अरू नगरपालिकाहरूले पनि त्यसलाई चाहिँ अनुसरण गरेर आइरहेको छ। यो एउटा त्यही भएर यो एउटा खोपो मोडल अथवा अनुकरणीय काम शिक्षामा भन्ने कुरा हामीले बुझ्न सक्छौँ। शिक्षा खालि पढ्ने र रट्ने मात्रै नभएर व्यवहारिक शिक्षा दिनुपर्छ भनेर हामीले गरेका काम र हाम्रा पूर्वजहरू हाम्रा पुर्खाले गरेका कामहरूलाई व्यवहारिक रूपमा सिकाउनको लागि, जस्तै दही बनाउनको लागि दही बनाउने ठाउँमै बच्चाहरू आफैलाई सिकाउने, सिकर्मीको माटोको काम पनि आफैलाई व्यवहारिक रूपमा गर्ने गराउने व्यवस्थाहरूको लागि हामीले कामहरू गरिरहेका छौँ। त्यसैले यो एउटा फरक किसिमको र एउटा अहिले भक्तपुर नगरपालिकाको कुरा शिक्षामा भन्नुपर्दाखेरि शिक्षामा गन्तव्य स्थलको रूपमा हामी छौँ, किनभने हामीले भक्तपुर नगरकोहरूलाई मात्रै शिक्षा दिइरहेको छैन, देशभरिकै अहिले खोप सर्कल भन्छौँ हामीले नगरपालिकाद्वारा सञ्चालित 7वटा कलेजहरूमा शैक्षिक संस्थाहरूमा 7000 विद्यार्थीहरू छन्। त्यो भनेको देशभरि मनाङ बाहेकको सबै विद्यार्थीहरूले पढ्न पाइसकेका छन् भने अहिले हाल मात्रै पनि 7000 विद्यार्थीहरू अध्ययनरत छन्। भनेपछि अहिले जुन मोडेलको कुरा गरिरहेछौँ यो अहिलेको अभ्यास त पक्कै पनि होइन, यो प्रयास त धेरै अगाडि लगभग 20-25 वर्ष अगाडिदेखिकै अभ्यास हो। त्यही आधारमा अगाडि बढ्दैछौँ। शिक्षा मात्र होइन, अब स्वास्थ्य क्षेत्रमा पनि हामीले उदाहरणीय काम, अब खोप अस्पतालकै कुरा गरौँ। अहिले खोप अस्पतालको बारेमा थोरै बताइदिनुहोस्, हामी कसरी खोप अस्पताललाई अगाडि बढाउने तयारीमा छौँ त? शिक्षा सँगसँगै स्वास्थ्यको क्षेत्रमा पनि भक्तपुर नगरपालिका एउटा खोप मोडल बनेर अगाडि बढिरहेको छ। किनभने भक्तपुर नगरपालिकाले हामी निर्वाचित भएर 100 दिनको दिनबाट हामीले घर दैलो नर्सिङको व्यवस्था गऱ्यौँ र त्यसले धेरै नै राम्रो सकारात्मक परिवर्तन चाहिँ परिवारहरूमा समाजमा आएको पायौँ हामीले। किनभने घरमा कस्तो खालको रोगहरू छन् हैन, कस्तो अप्ठ्याराहरू छन्, महिलाहरूको रोग, त्यस्तै गरेर वृद्धहरूको, त्यस्तै गरेर नाबालक नानी बाबुहरूको समस्याहरू बारेमा हामीले नर्स र स्वयंसेविकाहरूलाई पठाएर त्यहाँ उपचार गर्नको लागि के कस्तो गर्न सकिन्छ भनेर हामीले त्यहाँ पठायौँ र त्यहाँबाट हामीले राम्रो डाटाहरू पायौँ। त्यस्तै गर्दाखेरि हामीलाई भक्तपुर नगर क्षेत्रभित्र सर्ने रोग, सर्वा रोग भन्दा पनि नसर्ने रोगहरू बढी भइरहेको, जस्तै सुगरको रोग, प्रेसर हाई हुने रोग, प्रेसरको रोग, सँगसँगै क्यान्सर रोग, मृगौला ट्रान्सप्लान्ट गर्ने, त्यस्तै गरेर मस्तिष्कघात हैन, स्नायु रोगहरू यस्तो बढिरहेको हामीले पायौँ र त्यही अनुसार हामीले स्वास्थ्य शिविरहरू गर्दै जाँदाखेरि हाम्रा नगरवासीहरू लाभान्वित भएका छन् र हामीले सोही अनुरूप चाहिँ यस्तै 5वटा रोगहरूमा अहिले पहिला 10,000 दिने गरेका थियौँ भने अहिले 15,000 सहयोग स्वरूप
त्यो ठुला रोग लागेको 5वटा रोग क्यान्सर, मृगौला रोग, मुटु रोग, मस्तिष्कघात र स्पाइनल कर्ड इन्जुरी लागेकाहरूलाई चाहिँ हामीले दिँदै आएका छौँ। यसबाट हामीले साँच्चीकै यस्ता रोगहरू वृद्धि भइरहेको हामीले पाएका छौँ। अब त्यसबाहेक पनि अब खोप अस्पताल हामीले सञ्चालन गरेका छौँ र खोप अस्पताल मात्र नभएर देशभरिको अस्पतालहरूमा नर्सहरू उत्पादन गर्ने काम पनि भक्तपुर नगरपालिकाले गरिरहेको छ, सिटिभिडीबाट सम्बन्धन प्राप्त गरेर। र यो वर्ष गत वर्ष भन्नु पर्यो हामीले 78 सालमा चाहिँ हामीले नर्सहरूलाई भर्ना लिन पाएनौँ यो वर्ष। त्यो किन त भन्दाखेरि नगरपालिकाको आफ्नै 100 बेडको चाहिँ अस्पताल नभएको कारणले गर्दाखेरि भने सरकारले रोकिदिएको अवस्था छ। जबकि सरकारले नै नगरपालिकाले 25 बेडसम्म 15 देखि 25 बेडसम्मको मात्रै अस्पताल खोल्न पाउँछ भनेको छ। त्यो एकदमै विरोधाभासपूर्ण उहाँहरूको जुन कुरा रह्यो त्यसमा हामी त्यसले गर्दाखेरि हामीले चाहिँ यो वर्ष चाहिँ लिन पाएनौँ। अब त्यसपछि हामीले चाहिँ सम्पर्क गर्दाखेरि बागमती प्रदेशमा हामीले सम्बन्धनको लागि 100 बेडको स्वीकृतिको लागि हामीले प्रोसेस अगाडि बढायौँ र अहिले हामीले 100 बेडको स्वीकृति पाएर हामीले सञ्चालन पनि गरिसकेका छौँ, सुरु भइसक्यो। र सँगै स्वास्थ्यको कुरा गर्दाखेरि हामीले संसारभरि नै झेल्नु परेको कोभिड-19 को महामारीको जुन समस्या थियो त्यो समस्यालाई हामीले त्यो पनि एउटा अनुकरणीय नमुना बन्न पुग्यो। किनभने हामीले त्यो समयमा जुन अवस्था थियो त्यो अति नै पीडादायी थियो, त्यो सबैलाई मैले भनिराख्नु पर्दैन। र हामी पनि एउटा मुख दर्शक बन्ने बाहेक अरू केही उपाय थिएन। तथापि हामी जनप्रतिनिधिहरू हामी जनतासँग सुझाव सल्लाह लिएर अनि हामीले अब आर्थिक अवस्था पनि त्यतिखेर एकदमै नाजुक थियो, किनभने हाम्रो आन्तरिक स्रोत भनेको पर्यटनहरूबाट लिने शुल्क थियो, त्यो नै एउटा शून्यमा झरिसकेपछि अब कसरी गर्ने। हाम्रो नगरवासीहरूलाई बचाउनको लागि हामीले नगरवासीहरूसँग नै साथ र सहयोग लियौँ र उहाँहरूबाट हामीले 6.5 करोड 1.5 महिनाको भित्रमा चाहिँ हामीले प्राप्त गऱ्यौँ। र त्यही अनुसार हामीले अक्सिजन, किनभने अक्सिजन नै नभइकन नहुने थियो हैन, त्यो अमृत रूपी अक्सिजन प्लान्टलाई हामीले स्थापना गरेर नगरवासीहरूलाई निःशुल्क रूपमा अक्सिजन वितरण अहिले पनि गरिरहेका छौँ। र सँगसँगै हामीले कोभिड युनिट सञ्चालन गरेर निःशुल्क रूपमा त्यहाँ 547 जना भक्तपुर मात्र होइन बाहिरको पनि जिल्ला बाहिरकोहरू पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको सेवा गर्ने मौका पायौँ र त्यो पनि निःशुल्क रूपमा। र यो अत्यन्तै महत्त्वपूर्ण विषय र यो पनि एउटा अनुकरणीय बन्न पुग्यो र त्यसपछि अरू नगरपालिकाहरूले पनि अक्सिजन प्लान्टहरू सञ्चालनमा ल्याएको। पक्कै पनि शिक्षा स्वास्थ्यको विषयमा कुरा गर्ने। अब तपाईँको पहिलो कार्यकालको 5 वर्षको अवधिमा पनि सम्पदा संरक्षणको विषयमा प्रत्यक्ष रूपमा पनि तपाईँले काम गर्नुभयो। विशेष गरी अब तपाईँ पेसागत रूपमा आर्किटेक्ट हुनुहुन्छ, त्यो हिसाबले पनि सम्पदा संरक्षण कसरी गर्ने, के गर्न सकिन्छ र अब हामीले गर्नुपर्ने काम के हो भन्ने विषयमा धेरै गर्नुभयो। अझ भक्तपुरको मोडेल भनेपछि उपभोक्ता समितिलाई पनि लिएको छ। मैले योसँग जोडेर अब यो मोडेल सम्पदा संरक्षणमा भक्तपुर मोडेलको रूपमा अगाडि बढिरहँदाखेरि योसँगै जोडेर मैले यो सम्पदा संरक्षणमा एनजिओले पैसा दिन खोज्दाखेरि पनि नगरपालिकाले इन्कार गरेको, पर्दैन हामी आफै गर्छौँ भनिरहँदाखेरि अलिकति पैसा पनि नलिने नगरपालिका कसरी काम गर्छ, त्यही भएर त यति धेरै सम्पदा अझै पनि गर्न बाँकी छ भन्छन् नि, अलिकति यसलाई थोरै प्रश्न पारिदिनुहोस्। हो, हामीले कसैको सामुन्ने हात फैलाउन नपरोस् त्यो एउटा शिक्षा पनि बन्न सक्छ। युवा पुस्तालाई चाहिँ हामी आफ्नो खुट्टामा आफै उभिने सामर्थ्य जुटाउनुपर्छ भन्ने पनि एउटा अभियानको रूपमा हामीले काम गरेका छौँ। र सम्पदा भनेको त्यो हतार गरेर बन्ने चिज होइन। सम्पदालाई पहिला बुझ्नु पर्यो, सम्पदाको मर्म बुझ्नु पर्यो, यहाँको प्रविधि बुझ्नु पर्यो, किनभने हाम्रो पुर्खाले त्यत्रो प्रविधियुक्त र सामग्रीहरू त्यो बेलामा बनाएको र त्यो उहाँहरूको मेहनत होइन र उहाँहरूले एउटा समयअनुसार काम गर्दै गयो र हामीलाई बेला बेलामा भत्किन्छ। त्यो भत्किनु ठुलो कुरा होइन। भूकम्प त हाम्रो एउटा नियति नै हो, हाम्रो हरेक
40-45 वर्षमा सानो मध्यम खालको भूकम्प गइरहन्छ। 80 देखि 100 वर्षको दौरानमा हाम्रो ठुल्ठुलो भूकम्प आइ नै रहन्छ। 72 सालको भूकम्प, त्यो 72 सालको भूकम्प पनि धेरै अगाडि हुनुपर्ने हो, तर 80 वर्ष नागिसकेपछि मात्रै आएको भूकम्प हो भनेपछि त्यसैबाट नै सिकेको, हामीले उठ्न सिकेको, हाम्रो पुर्खाले हामीलाई त्यसरी नै सिकाएको र अझ मजबुत, अझ राम्रो, अझ व्यवस्थित र अझ भनौँ न हेर्न लायकको बनाएर गएको। त्यो बनाएको चिजलाई हामीले पुनर्निर्माण गर्नको लागि हामीले अरूसँग संरक्षण र पुनर्निर्माणको लागि अरूसँग हात फैलाउनु त त्यो कायरता बाहेक अरू केही हुन सक्दैन हैन। त्यसैले हामीले एउटा शिक्षाको लागि पनि त्यो गरेका हौँ हैन। ठिकै छ नि त, अब उहाँहरूले दिनुभएको पैसा हामीले लिनै पर्छ भन्ने कुनै जरुरी छैन। जति पनि एनजिओ आइएनजिओहरू आउनुहुन्छ, जति पनि सहयोग गर्न आउनुहुन्छ, उहाँहरूको पछाडि स्वार्थ लुकेको हुन्छ। त्यो स्वार्थलाई पछि हाम्रो नयाँ पुस्ताले, युवाहरूले, पछि भविष्यका पुस्ताहरूले चाहिँ किन भोग्ने त? के तपाईँले 5 तले मन्दिर संरक्षण गर्यो भने, कसैले गरिदियो भने, चीनकै भनौँ, चीनले गरिदियो भने संरक्षण गरेको नाउँ त त्यहाँ लेखेको हुन्छ, प्लाक राखेको हुन्छ। जबकि हाम्रा पुर्खाहरूले त त्यत्रो संरचना, देशकै एउटा एकमात्र त्यत्रो हाइटको 320 वर्ष अगाडि बनाएको मन्दिर हामीले त्यो ठुल्ठुलो हेरेर राख्न सक्छौँ त? अरू कहाँको कुरा गरौँ होइन? काठमाडौँ अरू ठाउँहरूमा त त्यस्तै भइरहेको छ नि। हामी कम्तीमा भक्तपुर नगरमा त्यस्तो खालको चाहिँ विडम्बना चाहिँ हाम्रा आउने कर्णधारहरूले, हाम्रा आउने भनौँ न नयाँ पुस्ताहरूले, जन्मदै नजन्मेको पुस्ताहरू पनि त छन् त, आउँछ नि त पछि, उनीहरूले त त्यो नियति भोग्न नपरोस् भन्ने हाम्रो चाहना हो। र त्यसैले हामीले हाम्रै ठाउँको मौलिक कला र संस्कृति जोगाउने, मौलिक प्रविधि जोगाउने, मौलिक सामग्रीहरूलाई नै प्रयोग गरेर पुनर्निर्माण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर हामी लागेका हौँ। त्यो अभियान अझ जारी रहन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जस्तै खोपो मोडेलकै कुरा गर्दाखेरि अघि नै भन्नुभयो 5 वर्षको अवधिमा पहिला जुन पूर्वाधार तयार भयो त्यसलाई नै थपेर थप सोच विचारका साथ जनताको सहयोगबाट र जनप्रतिनिधि कर्मचारीहरूको सहयोगबाट जुन भक्तपुरलाई, खोपोलाई नेपालभरि चिनाउन सफल भयौँ, त्यसबाट धेरै प्रभावित भए। धेरै पालिकाहरूबाट पनि भ्रमणमा आए, कुरा बुझे, हेरे, देखे। अब भक्तपुरमा मात्र सम्भव हो त? त्यसो भए अन्य ठाउँमा गर्न सकिने आधार छ त अहिलेको अवस्थामा? या कतिले गरे? के छ हाम्रो अध्ययन या अहिलेसम्मको अवस्था के पाउनु? गर्न अन्तर्मनदेखि नै त्यो गर्ने चाहना राख्नु पर्यो। गर्न सक्छु हामीले, त्यही भएर भूकम्प गइसकेपछि त्यो पीडा त हामीसँग छ नि। भूकम्पमा त्यत्रो हामीका सम्पदाहरू ध्वस्त भयो, त्यो हेर्दाखेरि हामी धेरै रोयौँ पनि। हामीले गऱ्यौँ, हामीले अध्ययन अनुसन्धान गऱ्यौँ, त्यो एउटा हाम्रो सौभाग्य भन्छौँ भक्तपुर नगरवासीहरूको लागि। खोपो इन्जिनियरिङ कलेज, खोपो कलेज अफ इन्जिनियरिङ रहेको, त्यहाँ मास्टर्स इन अर्थक्वेक इन्जिनियरिङ, मास्टर्स इन अर्बन डिजाइन एन्ड कन्जर्भेसन। अनि हामी किन सक्दैनौँ भने हामीले त्यहाँ अध्ययन अनुसन्धान गऱ्यौँ, त्यो एउटा आधार बन्यो, अवसर पनि बन्यो। अवसर, भूकम्प एउटा जतिसुकै पीडादायी भए तापनि त्यो एउटा अवसरको रूपमा, अघि नै मैले कोभिडलाई पनि भने, मैले कोभिड महामारी पनि एउटा चुनौती त अवश्य पनि थियो। त्यो पीडादायी त आफ्नो ठाउँमा छ नै, त्यो पाटो फरक छ, त्यो बयान गरेर साध्यै छैन। भूकम्प पनि त्यस्तै हो। त्यसलाई हामीले अवसरको रूपमा लियौँ र त्यतिखेर हामीले एउटा नारा लगायौँ, टुगेदर वी क्यान, टुगेदर वी विल। मिलेर हामी सक्छौँ, हामी गर्छौँ भनेर। त्यसलाई हामीले अहिलेसम्म पनि लगिरहेछौँ र त्यही गरेर हामीले त्यो प्रमाणित गरेर देखायौँ। र यसरी नै सबै अरू नगरपालिकाहरू, अरू पालिकाहरूले पनि आफ्नो ठाउँबाट कसैको पनि मुख नताकिकन गर्ने हो भनेदेखि त अवश्य पनि सक्छ। त्यसलाई मूल मन्त्र नै बनाएर जानुपर्छ। जस्तै अब 1-2वटा कुराहरू मैले लगभग भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा हामीले खोप मोडेलको कुरा गरिरहेछौँ र यो बिचमा भक्तपुरले
अरू पालिकाहरूको लागि समग्र नेपालका जनताहरूको लागि फरक किसिमबाट फरक तरिकाबाट उदाहरणीय अनुकरण गर्न लायक कामहरूको बारेमा चर्चा गर्दैछौँ र अहिले गत 5 वर्षको कार्यकालमा यो भक्तपुर नगरपालिकाको कोर क्षेत्रमा ढुङ्गा छपाई पनि भइसकेको छ। मेन मुख्य बजार भारबाचोदेखि च्यामासिंहसम्मको बजार यो पनि एउटा आकर्षण पनि बनिसकेको छ। अब धेरै मानिसहरूले बजार जाँदाखेरि ओहो कस्तो राम्रो देखियो भन्ने पनि सुनेका छौँ। तर अब तपाईँ यो क्षेत्रमा अलिकति भक्तपुर अर्को एउटा भक्तपुरको विडम्बना हामी पानीमा एकदमै निर्भर रहनुपर्ने ठाउँ छ, खानेपानी र अब आकाशे पानीको कुरा तपाईँले योभन्दा अगाडिका अङ्कहरूमा पनि श्रृङ्खलाहरूमा पनि कुरा गऱ्यौँ। तर ढुङ्गा छपाई गर्दाखेरि आकाशे पानी रिचार्ज नहुने हो कि भन्ने कुरा पनि आइरहेको हुनाले अब ढुङ्गा छपाई राम्रो कि इँटा छपाई राम्रो, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न। पक्कै पनि यो मैले पनि हरेक दिन प्रश्न आफूले गर्छु, आफैले फेरि जवाफ पनि आफूले आफूलाई चाहिँ दिने गरेको छु। किनभने ढुङ्गा र इँटामा कुन चुज गर्नुहुन्छ भन्यो भने म इँटा नै प्रिफर गर्छु। तर के नेपालमा इँटाको क्वालिटी छ त, त्यो गर्न सकिन्छ त भन्ने कुरा प्रश्न अर्को एकदमै टटकारो रूपले आइरहेको छ। र ढुङ्गा गर्नुको बाध्यता पनि नबनाऊ, त्यो हाम्रो पुर्खाले पहिला ढुङ्गामै राखेको थियो, ढुङ्गा नै थियो। पुरानो तपाईँले 100 वर्ष 80 वर्षदेखि 100 वर्ष अगाडिको फोटो हेऱ्यो भने त्यही पाउँछौँ हामीले। अहिले पनि केही क्षेत्रहरू ढुङ्गा छपाई नै छ। अनि अब इँटा अनि बिचमा इँटा राख्दाखेरि के भयो त भन्दाखेरि चाँडै नै खियो। पहिला चाहिँ राख्दाखेरि समस्या थिएन, इँटा राम्रो पनि देखिन्थ्यो, एकदमै हाम्रो स्वास्थ्यको लागि पनि राम्रो, वातावरणीय अनुकूल थियो। तर पछि अब हाम्रो सबै ठाउँमा मान्छेहरूले घर दैलोमा गाडी जानुपर्छ, बाइक जानुपर्छ, अनि पहिला जस्तो खाली खुट्टा हिँड्दैन, जुत्ता लाएर हिँड्छ, त्यो पनि चुच्चे फुच्चे जे जस्तो सुकै पनि जुत्ता लाएर हिँड्छन् होइन। भनेपछि एकजनाले हेर्दाखेरि म एक्लै त हो नि जस्तो लाग्छ, त्यो सबैजनाले गर्दाखेरि त्यो बाटोको दुर्गति नै भयो होइन, खिने क्रम चाहिँ एकदम बढ्दो रूपमा भयो। र अब त्यसलाई चाहिँ दीर्घ रूपमा चाहिँ त्यो बाटोलाई चाहिँ बनाउनको लागि होइन, त्यो इँटाको साटो ढुङ्गा नै हाम्रो त्यो पनि नेचुरल अथवा मौलिक सामग्री नै हो होइन। अब इँटाको लागि पनि मैले प्रयास नगरेको होइन, मैले इँटा भट्टाको साथीहरूसँग कुरा गर्दाखेरि त्यो क्वालिटीको त अब अहिले बनाउन गाह्रो हुन्छ र अहिले युजमा चाहिँ फरक भइसकेको छ होइन। मैले भने नि अब जुत्ताको कुरा, गाडीको कुरा, बाइकको कुरा, त्यो सबैले गर्दाखेरि त्यो इँटामा चाहिँ समस्या हुने देख्यो। र इँटा धेरै प्रयोग गर्यो भने फेरि वातावरणमा फेरि त्यसको असर पनि तपाईँ हामीलाई वातावरणको बारेमा थाहा भइसकेको छ। अनि यो ढुङ्गा राखेर तपाईँले जुन रिचार्ज पोसिबल छ त भन्ने कुरा अवश्य पनि इँटामा जस्तो नहोला, त्यो आफ्नो ठाउँमा छ। मैले भने इँटा ढुङ्गा एउटै होइन होइन, तर पनि ढलान गर्ने, टारमार्क गर्ने अथवा अलकत्रा छाप्ने होइन, पिच गर्ने, त्योभन्दा बेटर ढुङ्गा नै हो। र ढुङ्गामा सिमेन्टको जोडाइ राखेको छैन, त्यसको लागि नै हो। हामीले बालुवामाथि नै ढुङ्गाको धुलो अलिअलि र बालुवा मिसाएर राखेका छौँ। त्यो भयो भने पानी इँटामा जति नभए पनि त्यो वाटर रिचार्ज चाहिँ हुन्छ। त्यति कुरा चाहिँ हामीले बुझ्नु अत्यन्तै आवश्यक छ। अथवा अब हाम्रा नगरवासीहरू अथवा हाम्रा विज्ञहरू हुनुहुन्छ, धेरै विज्ञहरू हुनुहुन्छ, किनभने हामी विज्ञ त होइनौँ, तर विज्ञहरू हुनुहुन्छ र उहाँहरूको सुझाव छ के गर्न सकिन्छ भनेदेखि त्यो पनि ल्याउनु भयो भने हामीले कतै पाइलट प्रोजेक्टहरू गरेर गर्न पायो भने पनि अझ राम्रो हुन्छ। यसरी नै हामी अहिले त हामीले हाम्रो प्रतिबद्धता पत्रमा चाहिँ भक्तपुर नगरपालिकाले अहिले जे जति पनि काम हुन्छ, जुनसुकै विषयमा पनि अनुसन्धान मूलक कामहरू गर्दै जाने, अनुसन्धानबाट आएको कुराहरूलाई हामीले जुन गरिरहेका छौँ तर त्यतिले मात्रै पुग्दैन। अब बन्ने कामहरूमा पनि, अब हुने कामहरूमा पनि अनुसन्धानको विषयलाई जोड दिएर अगाडि बढ्ने हामीले लक्ष्य लिएका छौँ, प्रतिबद्धता पनि जाहेर गरेका छौँ। त्यो अनुसार हामीले बारम्बार भन्दै आएको, हामीले जनताको लागि गर्ने हो, जनताको साथ लिएर गर्ने हो, हामी एक्लैले गर्ने होइन। त्यही भएर यस विषयसँग चाहिँ सम्बन्धित विज्ञहरू, विशेषज्ञहरूले चाहिँ हामीलाई सुझावहरू दिनुभयो भने त्यसको कसरी त्यसको चाहिँ
सल्युसन्सहरू दिन सकिन्छ त्यो कुराहरू आयो भने हामीले अवश्य पनि गर्छौँ। पक्कै पनि अध्ययन अनुसन्धानसँगै नयाँ नयाँ कार्यहरूमा भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि आफ्ना अभ्यासहरू गर्दै आएकोले पनि यो खोपो मोडेल अहिले सफल रूपमा अगाडि बढिरहेको छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाजको आजको बसाइमा खोपो मोडेलको विषयमा चर्चा गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू र कार्यक्रमको हामी लगभग अन्तमा आइसक्यौँ र तपाईँले व्यस्तताका बावजुद पनि रेडियो कार्यक्रम खोपसाको लागि विशेष समय दिनुभयो र खोपो मोडेलको विषयमा आफ्ना कुराहरू राखिदिनु भयो र सम्पूर्ण श्रोताहरूलाई खोपो मोडेलको विषयमा बुझ्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। तपाईँले पनि मैले आफ्नो कुराहरू केही नगरपालिकाले गरिरहेको काम कुराहरू राख्ने मौका दिनुभयो र फेरि पनि जनतासँग म के भन्न चाहन्छु भने भोलिबाटै हामीले नगरसभा पनि सुरु गर्दैछौँ र नगरसभामा आउने कुराहरू यहाँहरूको अब अहिले हाम्रो नगरसभा चल्दै गर्दाखेरि भोलि एक दिन मात्रै हुँदैन, भोलि सुरुवाती मात्रै हो। हामीलाई यहाँहरूको अमूल्य राय सुझावहरू दिनुभएर फेरि पनि नगरपालिकाको आह्वानमा गर्ने कामहरूमा गतिविधिहरूमा यहाँहरूको साथ र सहयोग र सुझावको लागि हामी अपेक्षित रहनेछौँ र यहाँहरूको साथ र सहयोग हुनेछ भन्ने विश्वासका साथ धेरै धेरै धन्यवाद दिँदै फेरि एकचोटि यहाँहरूको अमूल्य मत र अपार मायाको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद। भक्तपुर नगरपालिकाको सूचना। भक्तपुर नगरपालिकाको आयोजनामा यही आउँदो 2079 असार 15 गतेदेखि सञ्चालन हुने भक्तपुर नगरव्यापी विद्यालय स्तरीय राष्ट्रपति कप खेलकुद प्रतियोगितामा नगरभित्रका सम्पूर्ण विद्यालयहरूलाई सहभागिताको लागि हार्दिक अनुरोध गर्दछ। खेलहरू भलिबल, कबड्डी, कराते, एथलेटिक्स। दर्ता गर्ने अन्तिम मिति 2079 असार 12 गतेसम्म। भक्तपुर नगरपालिका। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या छुङ्गुजो। भक्तपुर नगर कला संस्कृतिको नगर, नाचगानको राजधानी उपनामले सुपरिचित रहँदै आएको छ। यहाँका ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र धार्मिक कलाकृति र सम्पदाहरूले यसलाई खुल्ला सङ्ग्रहालयको परिभाषा दिलाएको छ। नगरको मूर्त एवं अमूर्त कला र सम्पदा, यहाँका मठ मन्दिर, पाटी पौवा, वास्तुकला, प्रस्तर कला आदिले नगरको सांस्कृतिक छविलाई विश्व सामु छुट्टै पहिचान दिलाउन सफल हुँदै आएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पबाट भक्तपुर नगरको 138 भन्दा बढी सम्पदाहरू क्षतिग्रस्त बनेका थिए। ती सम्पदाहरूको संरक्षण र सम्वर्धनमा भक्तपुर नगरपालिकाले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। भूकम्पले क्षतिग्रस्त सम्पदाहरूलाई पुरानै मौलिक शैलीमा निर्माण गर्ने नीति भक्तपुर नगरपालिकाले अपनाउँदै आएको छ। भक्तपुर दरबार स्क्वायर स्थित सिलु महादेव मन्दिर धार्मिक दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण मन्दिर हो। भक्तपुर दरबार स्क्वायरको गोसाई कुण्डका रूपमा समेत चिनिने सिलु महादेव मन्दिर विक्रम सम्वत 1707 मा राजा जयप्रकाश मल्लका पालामा बनेको थियो। विक्रम सम्वत 1990 सालको महाभूकम्पमा भत्किएपछि शिखर शैलीको उक्त मन्दिर फर्सी आकारमा पुनर्निर्माण गरिएको थियो। विक्रम सम्वत 2072 सालको महाभूकम्पबाट यो मन्दिर पुनः भत्किएसँगै अहिले यसलाई पुरानै शिखर शैलीमा पुनर्निर्माण गर्ने कार्य अघि सरिरहेको छ। यसै सन्दर्भमा सिलु महादेव पुनर्निर्माण कार्य सम्बन्धी जानकारी समेटेर सहकर्मी श्रीराम काशीछुवाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। भक्तपुर दरबार परिसरको पूर्वी चोकको उत्तरमा राजा जगतप्रकाश मल्लको पालामा विक्रम सम्वत 1707 सालमा बनेको सिलु महादेव मन्दिर रहेको छ। यसलाई नीलकण्ठेश्वर महादेव पनि भनिन्छ। गोसाईकुण्ड महादेवको नामबाट बनेको यस मन्दिरको मौलिक स्वरूप 1990 साल अघि नै परिवर्तन भएको पाइन्छ। विक्रम सम्वत 1990 सालको भूकम्पले भत्काएपछि यस मन्दिरलाई पुनर्निर्माण गर्दा फर्सी जसो दल्लो आकारमा बनाइयो। त्यसैले नेवारी भाषामा यस मन्दिरलाई फसिदिएको पनि भनिन्छ। मन्दिरको पेटिका 5 मध्ये 3 तहमा जोर जनावर रहेका छन्। सबभन्दा तल हात्ती, त्यसको माथि दोस्रो तहमा सिंह र त्यसभन्दा माथि साँधे राखिएका छन्।
विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले पनि यस मन्दिरलाई पाताल बनाएको थियो। विक्रम सम्वत 2073 सालबाट पुनर्निर्माण सुरु गरिएको यस मन्दिरको पुनर्निर्माण खरिद योजना अनुसार ठेक्का प्रणालीबाट भइरहेको स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डाका प्रमुख अरुणा नकर्मी बताउँछिन्। पहिला चाहिँ गुम्बजको रूपमा रहेको थियो हामीले देखुन्जेल। सम्भवतः यो पहिला 90मा भत्किएपछि त्यो स्वरूप उलेलीको हो भन्ने चाहिँ बुझिन्छ। अब यो त खास ग्रन्थकुल शैली, शिखर शैली पनि भन्छ त्यसलाई, त्यो हो। अब हामीले त्यो गुम्बज शैलीलाई एउटा फर्सीको आकार भएको र फर्सी देगको रूपमै प्रचलित भइरहेको थियो। हुन त यो सिलु महादेव अनि अब गोसाई कुण्ड पनि भन्छ। अब गोसाई कुण्डमा नीलकण्ठ भगवान भएको त्यो पनि नामले चिनिन्छ। यो पुनर्निर्माण चाहिँ अब नेपाल सरकारको खरिद योजना अनुसार, खरिदको नियम अनुसार भइरहेको छ। अब यो 73 सालबाट सुरु भएको हो। अब हामीले चाहिँ अब यो ठेक्का प्रणाली नै भन्नुपर्छ, त्योबाट हामी कार्य सुरु भइरहेको छ र अब अन्तिम चरण पुग्दैछ। अब यो अरू भेरिएसन त गर्न बाँकी नै छ। यो सम्झौता रकम चाहिँ मैले ठ्याक्कै भन्नुपर्दा 4,92,561 रुपियाँ 6 पैसा भन्नु पर्यो। विक्रम सम्वत 1990 सालको भूकम्पले भत्काएपछि मन्दिरको चारै भित्तामा रहेका उड्ने सिंह अर्थात् बो सिंहलाई त्यसै फालियो। फालिएका सिंह मध्ये 2वटालाई भक्तपुर दरबार परिसरमा रहेको भक्तपुर नगरपालिकाको पुरानो भवनको मूल ढोकाको दायाँ बायाँ राखिएको थियो र बाँकी 2वटालाई भने 1990 पछि पुनर्निर्माण गरिएको गोलमरी टोलको गहिरो टुङ्गेधाराको दायाँ बायाँ राखिएको बताइएको छ। ग्रन्थकुट वा शिखर शैलीको अग्लो यस मन्दिर पुरातत्व विभागले 3 महिना अघि पुनर्निर्माण गरिसक्ने योजना राखेको थियो, तर ऐतिहासिक स्केच अध्ययन गर्न बढी समय लागेको र सामग्री अभावका कारणले ढिलाइ भएको भनिएको छ। उड्ने सिंहको मूर्ति नहुँदा समयमै सम्पन्न गर्न नसकेको पनि बताइएको छ। यस्तो छ, यो ढिलाइ हुनुको मुख्य कारण के छ भने यसको एकुरेट हामीसँग डिजाइन त छैन। एउटा स्केचको आधारमा हामी बनाउँदै थियौँ, त्यो भएको भएर हामीले नाप्दै जाँच्दै होइन ड्रइङ बनाउँदै गर्दा र अनि पहिला के अब मेट्रिक्स युजहरू गरिरहेको थियो। अब ढुङ्गा हो कि बाहिर काठ हो कि यसो हेर्दा ढुङ्गा खोज्दा टाइम लाग्ने। अहिले त अब ढुङ्गा खानी नै हामीसँग कम भइसक्यो। हामीले अब सम्पदा संरक्षण त गर्ने भन्छौँ, हामीलाई चाहिने अब अहिले माटो अब ढुङ्गाहरू लिन पनि अलिक कठिन छ। अनि त्यसमा कार्भिङ गर्नुपर्ने होइन, गर्दाखेरि यो समय लामो लियो। ठेकेदारबाट समस्या त अलिअलि त हुन्छ, तर त्यस्तै क्रनिक रूपमा चाहिँ भएन। अलिअलि चाहिँ अब उहाँहरूको धेरै ठाउँमा काम हुने, अब यहाँ 2जना ज्यामी राखिदिने, टुकटुक काम गराउने। अब उहाँहरूको समय पनि हुँदाखेरि उहाँहरू बस्ने हुन्छ, त्यो अलिअलि चाहिँ भइरहेको छ जतै पनि। किनभने धेरै ठाउँ काम हुने हो, धेरै ठाउँ मान्छे चढ्नुपर्छ। अनि त्यता केही काम सिद्धेर यता ल्याउने, यता सिद्धेर त्यता ल्याउने भने कहिले कहिले उहाँहरूको त्यो रुटिन मिल्दैन। अनि त्यो कारणले चाहिँ अलिकति चाहिँ अब ढिला भएको छ। अनि पुरानो शैली हामीले चाहिँ अब त्यो 4वटा सिंह, त्यसको शिखर शैलीमा उरु सिंह हुन्छ, माथि उडिरहेको सिंह, बो सिंह पनि भन्छौँ हामी। अनि त्यसको 2टा सिंह चाहिँ हाम्रो नगरपालिका अगाडि नै थियो, पुरानो नगरपालिका अगाडि। अनि अर्को 2टा गैटीमा भन्ने हामी सुनिरहेको थियौँ। त्यति हुँदै पनि अब जे हामीले देख्यौँ त्यही पो बनाउने कि भन्ने हामीले जो सुरु गर्ने क्रममा हाम्रो अब नगरपालिकाबाट पनि अब हाम्रो रानी पोखरीमा जुन पछि फेरि पुरानै शैलीमा हामीले बनायौँ नि, पुनर्निर्माण गऱ्यौँ। त्यसपछि यहाँ पनि त्यो कुरा उठेपछि अब त्यहाँबाट पनि हामीलाई अब जो यसरी बनाउनुपर्छ भन्ने एउटा आवाज उठ्यो र हामीले पनि त्यसमा अब सदर गरेर त्यो हिसाबले हामीले ग्रन्थकुल शैलीमै गयौँ। त्यो भएर पनि अलिकति चाहिँ हाम्रो काम ढिलाइ भयो। सुरुमा त फसिदिएकै हिसाबले बनाउने भन्नेतिर गयौँ, पछि त फेरि शिखर बनाउँदा गर्दै त्यसको ड्रइङदेखि लिएर सबै इस्टिमेट नै चेन्ज गर्नुपर्ने भयो। यस मन्दिरका ऐतिहासिक फोटो नै प्रमाणका आधारमा यस मन्दिरको पुनर्निर्माण गरिएको हो। संस्कृतिविद तथा इतिहासविदहरूको गहन अध्ययन र अनुसन्धानबाट यस मन्दिरले पुनर्निर्माणको निरन्तरता पाएको उनी बताउँछिन्। यस्तो छ, हामी त अब धेरै अब यो त पहिला नै यो फोटो अनुसार गर्ने भन्ने त भयो होइन। अनि हाम्रो यही उरुसिंहको बारेमा हामीले चाहिँ अब पुरुषोत्तम लोचन सरसँग पनि कुरा गरेँ। त्यहाँ त उरुसिंह राख्नुपर्छ, त्यतैकै हो, त्यो त आकाशमा उड्ने हो, अब जुन जलमा राख्ने होइन भन्ने कुरा उहाँले पनि कुरा उठाइदिनु भयो। र
पर्यो भने हामी पनि बोलिदिउँला ठाउँमा भन्ने कुरा गर्नुभएको थियो। सहयोग त एकदम सकारात्मक सहयोग, किनभने यो त कामै राम्रो काम हो होइन। जुन चाहिँ हामीले अब त्यति बेला 90 अगाडिको जुन संरचनालाई अहिले आएर हामी गर्दैछौँ भनेपछि त राम्रो काम हो। राम्रो कामको लागि त सबैले त सहयोग र सकारात्मक रूपले त हेर्ने नै भयो नि। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिलाई विशेष महत्त्वका साथ जोड दिँदै आइरहेको छ। भक्तपुर नगरपालिकाले मन्दिरको पुरानै डिजाइनिङ अनुसार निर्माण गर्न आग्रह गरेकोले परम्परागत शैलीमै सिलु महादेवको निर्माण भएको स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डाका प्रमुख अरुणा कर्मी बताउँछिन्। भक्तपुर नगरपालिका अब एउटा स्थानीय निकाय भएको कारणले चाहिँ उहाँहरूसँग त यो त एकदम नजिकले नै हाम्रो काम भइरहेको हुन्छ। के अब समस्याहरू आइभयो भने हामी कुरा गर्छौँ। अब यो सिंहको सम्बन्धमा त हामीले धेरै नै एक्सर्साइज गर्नु पर्यो। उहाँहरूकै अनुरोधबाट पनि हामीले यस्तो ग्रन्थपुर शैलीमा गएको भन्ने पनि कुरा बुझ्यो। प्लस अब त्यसरी गइसकेपछि अब सिंह लिने क्रमदेखि लिएर हरेक कुरामा हामी जो समन्वय गर्छौँ, छलफल गर्छौँ र त्यहीबाट अब दुईवटा सिंह ल्याउन पनि हामी सफल भयौँ। नगरपालिकाको अब सहयोग सद्भाव उहाँहरूले समन्वय गरेर टोलवासीलाई सम्झाइ बुझाइ उहाँहरूले हामीलाई सिंह उपलब्ध गराइदिनु भयो। त्यसको लागि धेरै हामी आभार पनि छौँ। हाल भक्तपुर नगरपालिका वडा नम्बर 7 गोलमदीको गैटीको दायाँ र बायाँमा राखिएको बो सिंह पुनः सिलु महादेव मन्दिरमा स्थानान्तरण गरिएको छ। भक्तपुर नगरपालिका र स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डाको संयुक्त पहल र स्थानीय जनताको सहभागितामा शनिबार उक्त बोसिंहहरू क्रेनको सहायताले चाहिँ कि पुरानै ठाउँमा राख्नको लागि निकालिएको हो। शनिबार करिब 12 बजेतिर भक्तपुरको गोलमरीका स्थानीय जनताले परम्परागत शैलीमा बाजागाजा सहित बोसिंहको मूर्तिहरू पुनः सिलु महादेवमा स्थानान्तरण गरेका थिए। स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डाले स्थानीयको माग अनुसार ढुङ्गेधारामा एक जोडी नयाँ बोसिंह पुनस्थापना गरिएको पनि बताइएको छ। हामी अब चाँडोभन्दा चाँडो त्यति बेला राख्नु पाएको भए हामीले यो डोरो काम हुँदैन थियो। अब भित्रबाट हामी स्काफोलिङ हाल्दैछौँ। स्काफोलिङ हालेर किन पहिला गर्दा त ठ्याक्कै त्यसमा रेस्ट गरे पुग्छ। अहिले त हामी एउटा पाल बनाइरहेछौँ। त्यो पालबाट भित्र छिराएर भित्रबाट टाइ गर्नुपर्ने हुन्छ। त्यो भएर हामीले अब त्यो भित्रबाट चाहिँ हामीले अब खट बनाइरहेछौँ। त्यसपछि यो महिनाभरिमा हामी यो सम्पन्न गर्नेतिर जान्छौँ। यो आर्थिक वर्षमा सकाउनै पर्छ। स्पेसली गोमारीको जनतालाई धन्यवाद, किनभने उहाँहरूले बुझिदिनु भयो अन्तमा। किनभने सुरुमा त भनिहालेँ नि अब यसो सरसर्ती हेर्दाखेरि त भइरहेको चिजलाई किन बिगार्ने भन्ने त सबैलाई हुन्छ। मैले अघि पनि भने म पनि त्यो ठाउँमा भएको भए चाहिने हो र त्यही नयाँ त्यता हाले हुन्छ भन्ने हुन्छ। तर उहाँहरूलाई अब त्यसको महत्त्व बारेमा होइन यहाँ राख्नेको औचित्य बारेमा बताइसकेपछि उहाँहरू कन्भिन्स हुनुभयो। उहाँहरूले दिनुभयो। त्यसको लागि उहाँहरू गोमारी सहित अब भक्तपुरको जनता नगरपालिका यसमा सम्बद्ध अब कति चाहिँ हाम्रो अब पत्र पत्रिकामा अनलाइन खबरमा कसले मेसेज दिएर जसले यसको लागि सहयोगकारी भूमिका निभाउनु उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पदा संरक्षण गर्न सबैको साथ र सहयोग चाहिन्छ भने यो दरिलो प्रमाणको उदाहरण बनेको छ। यसमा सबैले हातेमालो गर्न पनि जरुरी छ। खोपसको लागि श्रीराम काशीछको रिपोर्ट। भक्तपुर दरबार स्क्वायर परिसरको पूर्वी चोकको उत्तरतर्फ सिलु महादेवको मन्दिर अवस्थित छ। ऐतिहासिक नीलकण्ठेश्वर महादेवका नाममा समेत चिनिने सिलु महादेव मन्दिर भक्तपुर दरबार स्क्वायरको गोसाई कुण्डका रूपमा परिचित छ। 1990 साल अघि शिखर शैलीमा निर्मित उक्त मन्दिर 1990 सालको भूकम्पबाट क्षतिग्रस्त भएसँगै फर्सी आकारमा पुनर्निर्माण गरिएको थियो र 2072 सालको महाभूकम्पबाट पुनः क्षति भएसँगै उक्त मन्दिर पुरानै शिखर शैलीमै निर्माण भइरहेको छ। पुनर्निर्माणको अन्तिम चरणमा पुगेको उक्त मन्दिरमा 371 वर्ष पुरानो मल्लकालीन बो सिंह अर्थात् उड्ने सिंह पुनःस्थापना गरिएको छ। 1990 सालको भूकम्पबाट भत्किएपछि 88 वर्ष अगाडि 2वटा सिंहलाई भक्तपुर नगरपालिकाको पुरानो भवनको ढोकामा र 2वटालाई भक्तपुर नगरपालिका साथ गोलमदी स्थित गहेटी ढुङ्गेधाराको दायाँ बायाँ राखिएको थियो।
भक्तपुर नगरपालिका र स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय भक्तपुरको पहलमा उक्त बोसिंह पुनः सिलु महादेव मन्दिरमा स्थानान्तरण गरिएको छ। यसै सन्दर्भमा सिलु महादेव मन्दिरमा बोसिंह स्थानान्तरण गरिएको विषयप्रति नगरवासीहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। भक्तपुरको दरबारस्कारमा रहेको फसीदेगोमा राख्न भक्तपुरकै गोलमडीको गाहिटीमा रहेको बोसिंह पुनःस्थापनाको लागि लगिएकोमा हामी भक्तपुरवासी धेरै खुसी छौँ। म लगायत सबै भक्तपुरवासीहरू यो भक्तपुरवासीहरूको सम्पदा जोगाउने चलनको यो एउटा फेरि सशक्त नमुना हो। 1990 सालमा आएको भूकम्पबाट क्षतिग्रस्त भएको सिलु महादेवको बोसिंह नहराओस् लुप्त नहोस् भनेर भक्तपुरवासीहरूले गोलमडीको गाहिटीमा लगेर बचाइराखेको बोसिंह फेरि पुनः सिलु महादेवमा नै राख्न लानु भनेको सम्पदाको जगेर्नाको लहरमा जगेर्ना गर्ने सिलसिलामा यो एउटा कोसे ढुङ्गा साबित भएको छ। र यस्तै भक्तपुर नगरपालिकाले अन्य विभिन्न मन्दिरहरू र सम्पदाहरू पुरानै शैलीमा पुनर्निर्माण गर्दै जानुपर्दछ। यो सिलु महादेवमा रहेको जुन उड्ने सिंह अथवा बोसिंह 90 सालको भूकम्पको सिलसिलामा विभिन्न ठाउँहरूमा त्यसलाई प्रतिस्थापन गर्दै थियो। त्यसलाई अहिले जुन नगरपालिका र पुरातत्व विभागको संयुक्त प्रयासले सिलु महादेवमै जुन लान खोजेको छ त्यो एकदम सराहनीय कुरा हो। र हामी फसीदेगो भन्छन् त्यसलाई, तर त्यसको रियल नेम त ऐतिहासिक नेम सिलु महादेव रहेछ। त्यसकारणले यो विभिन्न नामहरू विभिन्न हाम्रो ऐतिहासिकता आधारमै हुनुपर्छ भन्ने मेरो पनि राय हो। र यसरी नाम परिवर्तन गर्दै गयो भने हाम्रो पहिचान लुक्न सक्छ। त्यसैले पहिचान लुकाउने होइन, पहिचान हराउनतिर होइन कि हामी आफ्नै पहिचान कायम हुने गरी नै अहिलेको नामहरू कायम हुनुपर्छ र बोसिंह त्यहाँ राख्नु एकदम राम्रो हो। म कपिल दुवाल भक्तपुर 9 तुमचो टोलमा बस्छु। पेसाले भन्नुपर्दा म सिकर्मी। भक्तपुर नगरपालिकाले पुरातात्विक महत्त्वका विषयवस्तुहरूको संरक्षण सम्वर्धन र जीर्णोद्धार कार्यहरू गर्दै नै आइरहेको छ, जुन सराहनीय कार्य नै हो। अहिले बोसिंह जुन गोलमडीबाट निकालेर सिलु महादेव अर्थात् फसीदेगोमा पुनर्स्थापना गरिँदैछ, अत्यन्तै प्रशंसनीय कार्य हो। अनि फसीदेगोको अगाडि लापानदेगो पनि रहेको कुरा हामी सबैमा सर्वविदितै छ। यतातिर पनि भक्तपुर नगरपालिकाको ध्यान जानुपर्ने देखिन्छ। त्यस्तै यस्ता सम्पदाहरू पुनर्निर्माण हुँदै गर्दा भक्तपुर जिल्लामा भक्तपुर सिकर्मी सङ्घ, डकर्मी सङ्घ, साना तथा घरेलु उद्योग सङ्घ, शिल्पकार समाज आदि सङ्घ संस्थाहरू रहेको छ। यससँग पनि समन्वय गरेर अगाडि बढ्न सके सुन्नुमाथि सुगन्ध हुन्थ्यो। भक्तपुर नगरपालिकाको सूचना। भक्तपुर नगरपालिकाको आयोजनामा यही आउँदो 2079 असार 15 गतेदेखि सञ्चालन हुने भक्तपुर नगरव्यापी विद्यालय स्तरीय राष्ट्रपति कप खेलकुद प्रतियोगितामा नगरभित्रका सम्पूर्ण विद्यालयहरूलाई सहभागिताको लागि हार्दिक अनुरोध गर्दछ। खेलहरू भलिबल, कबड्डी, कराते, एथलेटिक्स। दर्ता गर्ने अन्तिम मिति 2079 असार 12 गतेसम्म। भक्तपुर नगरपालिका। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छौँ म प्रस्तुता सन्ध्या छुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। खोपो कलेजको आयोजना र विश्वविद्यालय अनुदान आयोगको सहकार्यमा असार 3 गतेदेखि 5 गतेसम्म भएको अ वर्कसप अन केस स्टडी मेथड टिचिङको कार्यशाला गोष्ठी आइतबार सम्पन्न भएको छ। कार्यक्रमको समापन कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख एवं कलेज सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशीले अनुसन्धानसँग सम्बन्धित कार्यशाला गोष्ठीहरू शैक्षिक क्यालेन्डर बनाएर नियमित रूपमा सञ्चालन गर्नुपर्ने खाँचो औल्याउनु भयो। भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय सञ्चालनको तयारीमा रहेको हुँदा विश्वविद्यालय सञ्चालन गर्न योग्य दक्ष जनशक्तिहरूको रूपमा पनि लाग्नुपर्ने बताउनु भयो।
तालिमबाट सिकेका ज्ञानलाई देश र जनताका हितमा उपयोग गर्नुपर्ने आवश्यकता उपप्रमुख जोशीले औल्याउनुभयो। खोपो कलेजका प्राचार्य रूपक जोशीले केस स्टडीको महत्त्वबारे दर्शाउँदै अध्यापनलाई अझ स्तरीय बनाउन खोपो कलेजले विभिन्न कार्यशाला गोष्ठीहरू सञ्चालन गर्दै आएको बताउनुभयो। कार्यक्रममा कलेजका उपप्राचार्य डाक्टर राजेश कुमार श्रेष्ठ र BA तथा MA अङ्ग्रेजीका इन्चार्ज कमिनिका नेन्चोइले पनि बोल्नु भएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 3 द्वारा आयोजित आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमाका लागि भएको सुझाव संकलन कार्यक्रममा प्रमुख प्रजापतिले देशलाई आत्मनिर्भर बनाउन कृषि उत्पादन बढाउनु पर्ने र जनतालाई आवश्यक भएको बेला मल सहज रूपमा उपलब्ध गर्न स्वदेशमै मल कारखाना खोल्नुपर्ने बताउनुभयो। नेपालको सार्वभौम संसदले MCC को अनुमोदनपछि अमेरिकी सेनाका कमान्डरहरू नेपाल आउन थालेको उल्लेख गर्दै उहाँले MCC मा हस्ताक्षर गर्नेहरू राष्ट्रघाती भएको पछिल्लो घटनाक्रमले स्पष्ट पारेको उल्लेख गर्नुभयो। उहाँले राज्य साझेदारी कार्यक्रम MPP बारे सरकार र नेपाली सेनाको तर्फबाट फरक धारणा आउनु राम्रो नभएको बताउनु हुँदै SPP कसको पालामा हस्ताक्षर भएको भनी विवाद गरिरहनुभन्दा राष्ट्रहित विपरीत भएको स्पष्ट भएपछि सरकारले तत्काल खारेज गरेको घोषणा गर्नुपर्ने बताउनुभयो। उहाँले हनुमन्ती करिडोर निर्माण गर्नुपर्ने, खानेपानीको उचित व्यवस्थापन गर्नुपर्ने, बाढीको कारण हनुमन्ती खोला वारपार गर्न गाह्रो भएको हुँदा त्यसको उचित व्यवस्थापन गर्नुपर्ने, सामुदायिक र संस्थागत विद्यालयहरूलाई नगरपालिकाले समान रूपमा व्यवहार गर्नुपर्ने, सडकका बीचमा रहेका बिजुलीका पोलहरू हटाउनुपर्ने लगायतका सुझावहरू दिनुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग बदी मालिका नगरपालिकाका प्रमुख अमर खड्काले भक्तपुर नगरपालिकामा भेट गर्नुभएको छ। भेटमा भक्तपुर नगरपालिकाका प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सरसफाई र सम्पदा संरक्षण लगायतका क्षेत्रमा गरिरहेको कार्यबारे संक्षिप्तमा जानकारी गराउनुहुँदै नगर प्रमुखहरू बीचको अनुभव आदान प्रदानले नगरपालिकाहरू अगाडि बढ्न सहज हुने बताउनुभयो। उहाँले विगतका वर्षहरूमा जस्तै आगामी वर्षमा पनि निर्वाचनको बेला निर्वाचन घोषणा पत्र मार्फत गरेका बाचाहरू पूरा गर्न लागि पर्ने बताउनुभयो। बदी मालिका नगरपालिकाका प्रमुख खड्काले बदी मालिका नगरपालिकाले गरिरहेको विकास निर्माण लगायतका विविध गतिविधि बारे पनि संक्षिप्त जानकारी गराउनुहुँदै उहाँले शिक्षा, स्वास्थ्य र सरसफाई क्षेत्रमा भक्तपुरले गरिरहेको कामबाट आफूहरू प्रभावित भएको र जनताको हितका लागि काम गर्न भक्तपुर नगरपालिकाको अनुभवले मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले अविरल वर्षाका कारण भक्तपुर नगरपालिका वडा नम्बर 3 र 4 का विभिन्न ठाउँहरूमा बाढीले क्षति पुर्याइएका क्षेत्रको निरीक्षण गर्नुभएको छ। विगत केही दिनदेखि परेको अविरल वर्षाका कारण भक्तपुर नगरपालिकाको हनुमन्ती खोलामा आएको बाढीले नगरका विभिन्न ठाउँहरू डुबानमा परेका छन्। सोही क्रममा उहाँले भक्तपुर नगरपालिका वडा नम्बर 3 स्थित बाराही पुल र पुलसँगै रहेको शारदा स्कुल, भक्तपुर नगरपालिका वडा नम्बर 4 राम मन्दिर स्थित शान्ति निकेतनमा पसेको बाढीको निरीक्षण गर्नुभएको छ। स्थानीय जनताले खोला साँगुरो भएको बाराही पुल नजिकको माटो हटाउनु पर्ने र विद्यार्थी तथा सर्वसाधारण जनताको आवत जावतका लागि अस्थायी बाटोको व्यवस्था गर्नुपर्ने लगायतका आवश्यकताबारे नगर प्रमुखको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले जनताको गुनासोमाथि चासो लिनुहुँदै सक्दो चाँडो व्यवस्थाको लागि प्राविधिकहरू मार्फत कार्य अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले किसानलाई छिटोभन्दा छिटो रासायनिक मल उपलब्ध गराउन बागमती प्रदेश अन्तर्गत कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डे समक्ष मंगलबार ध्यान आकर्षण गराउनु भएको थियो। नगर प्रमुख प्रजापतिले कृषि सचिव पाण्डेसँग भेटी नेपाल सरकारबाट अनुदानमा उपलब्ध गराउँदै आएको रासायनिक मल भक्तपुर नगरपालिका क्षेत्रका कृषकहरूका लागि अपुग भएको बताउनु हुँदै भक्तपुर नगरपालिकाको लागि 500 मेट युरिया, 70 मेट DAP र 300 मेट पोटास आवश्यक पर्ने भएकोले माग बमोजिमको रासायनिक मल उपलब्ध गराउन ध्यान आकर्षण गराउनु भएको छ। सरकारले नेपालमै रासायनिक मल कारखाना खोल्नु पर्नेमा जोड दिनुहुँदै प्रमुख प्रजापतिले कृषकहरूले समयमै मल प्राप्त गर्न नसक्दा कृषि उत्पादनमा कमी आउने र खाद्यान्न उत्पादनमा समेत ह्रास आउने बताउनु भएको छ। सोही क्रममा कृषि मन्त्रालयका सचिव डाक्टर पाण्डेले सरकारले कृषकहरूलाई समयमै रासायनिक मल उपलब्ध गराउन नसक्दा कृषकहरू मारमा परेको र कृषिजन्य वस्तुहरूको
उत्पादनमा समेत कमी आउने बताउनु हुँदै भक्तपुरलाई आवश्यक पर्ने रासायनिक मल उपलब्ध गराउन आफूले सक्दो पहल गर्ने बताउनु भएको छ। भेटमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीको समेत उपस्थिति रहेको थियो। सिद्धि स्मृति प्रतिष्ठान र भक्तपुर फुटबल क्लबको आयोजनामा भक्तपुर नगरपालिकामा नवनिर्वाचित प्रमुख सुनिल प्रजापति, उपप्रमुख रजनी जोशी र 10वटै नगरपालिकाका वडा अध्यक्षहरूको सम्मानमा शुक्रबार बधाई ज्ञापन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा अध्यक्ष बिजुक्छले सिद्धि स्मृति अस्पतालले सहज र सुलभ रूपमा यहाँका व्यापक जनताको हितमा स्वास्थ्य सेवा पुर्याइरहेको बताउनु हुँदै सरकारले सेवामुखी प्रतिष्ठानहरूलाई आर्थिक र भौतिक रूपबाट मद्दत पुर्याउनु पर्ने बताउनुभयो। अस्पतालहरू मानव जीवनको जन्म र मृत्युसँग सम्बन्धित संवेदनशील ठाउँ भएको बताउनु हुँदै अधिकांश अस्पतालहरू रिफर सेन्टर बनिदिँदा सर्वसाधारण जनताले अनाहकमा दुःख पाइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका नवनिर्वाचित प्रमुख सुनिल प्रजापतिले व्यापक जनतालाई स्वास्थ्य सेवा प्रदान गर्ने अस्पतालहरू सेवामुखी हुनुपर्नेमा जोड दिनुहुँदै हालै 100 शय्याको स्तरोन्नति भएको भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पतालले जनताको अस्पतालको रूपमा निस्वार्थ रूपमा सेवा गर्ने बताउनुभयो। नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप अस्पतालबाट छिटै प्रजनन र मातृत्व सम्बन्धी सेवा सुरु गर्ने बताउनु हुँदै सिद्धि स्मृति अस्पतालले प्रदान गर्दै आइरहेको सुरक्षित मातृत्व सम्बन्धी सेवा सराहनीय भएको बताउनुभयो। उहाँले नगरभित्र निर्माण हुने निजी तथा प्रशासनिक भवनहरू मौलिक स्वरूपमै निर्माण गर्नुपर्नेमा जोड दिनुहुँदै यसले नगरको सुन्दरता निखार्न महत्त्वपूर्ण भूमिका खेल्ने समेत बताउनुभयो। कार्यक्रमका सभापति सिद्धि स्मृति अस्पतालका संस्थापक अध्यक्ष श्याम सुन्दर ढौबदेलले अस्पतालका गतिविधि र सेवाहरूबारे प्रस्तुतिकरण देखाउनु भएको थियो भने भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्छ, जनस्वास्थ्य अधिकृत कृष्ण मिजार र अस्पतालका अधिवक्ता हरिराम लवजुले पनि बोल्नु भएको थियो। सोही क्रममा प्रमुख अतिथि बिजुक्छले फुटबलका 2 जना राष्ट्रिय प्रशिक्षक मेघराज केसी र उज्जवल मानन्दरलाई सम्मान प्रदान गरेको थियो। भक्तपुर नगरपालिकाको सूचना। भक्तपुर नगरपालिकाको आयोजनामा यही आउँदो 2079 असार 15 गतेदेखि सञ्चालन हुने भक्तपुर नगरव्यापी विद्यालय स्तरीय राष्ट्रपति कप खेलकुद प्रतियोगितामा नगरभित्रका सम्पूर्ण विद्यालयहरूलाई सहभागिताको लागि हार्दिक अनुरोध गर्दछ। खेलहरू भलिबल, कबड्डी, कराते, एथलेटिक्स। दर्ता गर्ने अन्तिम मिति 2079 असार 12 गतेसम्म। भक्तपुर नगरपालिका। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङ्गुजो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसाको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाले पछिल्लो 5 वर्ष कार्यकालमा नगरको शिक्षा, स्वास्थ्य, पर्यटन, सम्पदा संरक्षण, सरसफाई लगायतका क्षेत्रमा गरेका उदाहरणीय कार्य उपलब्धि सँगसँगै खोप मोडेल सम्बन्धमा भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी सिलु महादेव पुनर्निर्माण कार्य सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै सिलु महादेव मन्दिरमा बोसीमा स्थानान्तरण गरिएको विषयप्रति सर्वसाधारणको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपसा भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.m.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी,
श्रीराम काशीस्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसाको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या छुङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार। जिता थाना मी पुथे पुनः चुना जिगमने सुना मुलु सुथे चुना गथे गथे जिता थाना मी पुथे पुना चुना जिगमने सुना मुलु सुथे चुना च्वास सुथे चुना च्वास सुथे चुना स्वर्ण लपुया आशा के ना मारथन वही चुना जनता नाप फाया कैगो गोसा थन गोई चुना गोसा थन गोई चुना जनता यही माना चोथे सर्गला खाए मखु गरिबिया जति प्याना चोथा नर्कला जुई पै मखु मफुबा मफु सुथाना सहायला पाहे मफु सीना सीना मैं मागू जिगु मिखा स्वे मफु जिगु मिखा स्वे मफु जनता यही माना चोथा सर्गला खाए मखु गरिया जति प्याना चोथा नर्कला जुई पै मखु ठाउँ गथे गथे जिता थाना मी पुथे पुना चुना जिगमने सुना मुलु सुथे चुना च्वास सुथे चुना च्वास सुथे चुना